ओखलढुंगा का विभिन्न स्थान में थुप्रे भौतिक पूर्वाधार निर्माण को योजना बीचमें अलपत्र पर्ने कतै ठेकेदार को लापरवाही तो कतै बजेट नै नआउँदा शुरू भइसकेका योजना समेत वर्षौंसम्म अलपत्र पर्ने गरेका हुन्। योजना अलपत्र हुँदा एकातिर उद्देश्य अनुसार को काम हुँदैन भने अर्कोतर्फ राज्य को करोडौं लगानी व्यर्थै खेर जाने उत्तिकै जोखिम हुन्छ। एक रिपोर्ट। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका पाँच सानिटारमा झन्डै तीन वर्ष अघि करोडौंको सामुदायिक भवन र पार्क निर्माण गर्ने आयोजना अघि सारिएको थियो। कन्स्ट्रक्सन अफ बर्णालु पार्क नाम दिएर 2078 साउन 31 गते ठेक्का सम्झौता भयो र सोही दिनबाट निर्माणको काम समेत थालियो। सुरुका केही समय तीव्र गतिमा काम हुँदा तोकिएको म्याद भन्दा अगावै काम सकिने स्थानीयको विश्वास थियो, तर पछिल्लो झन्डै एक वर्ष यता निर्माणको सम्पूर्ण काम ठप्प छ। ठेकदार जहाँ भए पनि उसलाई ल्याएर कसरी हुन्छ, उसले अब यो सम्पन्न त गर्नु पर्थ्यो, घाटा नाफा भनेको कुरा त उसले जान्ने कुरा हो। हिजो म सम्पन्नै गर्छु भन्न थालिसकेको छ, अहिले किन अधुरो रह्यो हाम्रो भनेर यही नै आउँछ कि 10 रोपनी एरिया छ यो एरिया, सबै घेराउ हान्दिएको छ, कसैको घर रोकिएको छन्, कसैको के छ। अब यो मन्दिर हेर्नु न, त्यहाँ अवस्था कस्तो छ मन्दिरको पनि। अब अस्ति माघमा सक्छु भन्नुहुन्थ्यो ठेकदार साहबले, अब अहिलेसम्म सक्नु भएको छैन। निर्माण कम्पनी कुँवर डेभलपर्स एन्ड बिल्डर्स प्रालीले 2080 माघ 30 गते निर्माण सम्पन्न गर्ने गरी भ्याट सहित 5,22,84,760 रुपियाँ ठेक्का सम्झौता गरेको थियो। कोशी प्रदेश सरकार र विभिन्न दात्री निकायको आर्थिक सहयोगमा झन्डै 3 रोपनीको क्षेत्रफलमा 2.5 तलाको सुविधा सम्पन्न भवन, व्यवस्थित पार्क, बगैँचा, पोखरी लगायतका संरचना निर्माण गर्ने गरी सम्झौता भएको हो। तर भवन निर्माणको झन्डै 70% काम सकिएपछि निर्माण कार्य ठप्प छ। कौथरन मासेर पनि एउटा भवन बनाइदिनु भयो, के गर्ने विचार थियो तर यो नै गर्ने भन्ने चाहिँ थाहा छैन हामीलाई। तर यो बनिनु पर्यो, जसरी पनि बनिनु पर्यो, कि गौथरन नै हुनु पर्यो, यो समाप्त गरेर लडाएर फेरि सम्मै बनाइदिनु पर्यो, कि यो जसरी पनि बनिनु पर्यो। हाम्रो माग चाहिँ स्थानीयको चाहिँ यही नै हो। पुरानो ठेक्का सम्झौता सकिएको 6 महिना बढी भइसकेको छ, तर पछिल्लो एक वर्ष यता कुनै पनि काम हुन सकेको छैन। निर्माण कार्य ठप्प भएपछि ठेक्का लगाउने सहरी विकास तथा भवन कार्यालय ओखलढुङ्गाले भने ताकेता गरिरहेको जनाएको छ। पार्टनर बिच कुरा नमिलेको कारणले चाहिँ पोर्चेलले कामै गरेन, तर हामीले बारम्बार उसलाई ताकेता चिठी कार्यालयको तर्फबाट पनि अनुसर हुँदाखेरि हामीले धेरै ताकेता गरेका थियौँ, तर उसले नसुनेपछि फेरि हामीले अस्ति भर पनि चिठी मार्फतै उसलाई ताकेता गरेर लगभग अब यही महिनाको 12 गतेपछि ऊ स्वयं ऊ आफै आएर चाहिँ उसले गर्छु भनेछ। यो आयोजना निर्माण पश्चात सामुदायिक भवनमा स्थानीय स्तरमा हुने विभिन्न कार्यक्रम सञ्चालन गर्न, समुदायको संस्कृति झल्काउने खालका विभिन्न मौलिक सामग्रीहरू सङ्ग्रहित गर्न, पुस्तकालय निर्माण गर्ने जस्ता उद्देश्य छन्। तर निर्माण पूरा नभई काम रोकिएपछि स्थानीयले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।